गाउँमा पहिरो जान्छ मानिस घर गाईवस्तु पहिरोले पुर्छ मन्त्री र मन्त्रीहरू पजेरोमा अवलोकन भ्रमणमा जान्छन् फर्केर आई मोटो प्रतिवेदन तयार गर्छन् बाढीले बस्ती डुबाउँछ बाढीले बस्ती बगाउँछ मन्त्री र मन्त्रीहरू हेलिकप्टरमा अवलोकन भ्रमणमा जान्छन् फर्केर आई मोटो प्रतिवेदन तयार गर्छन् हावाहुरीले वितण्डा मचाउँछ हावाहुरीले पुल उडाउँछ एक बथान मन्त्री र मन्त्रीहरू अवलोकन भ्रमणमा जान्छन् फर्केर आई मोटो प्रतिवेदन तयार गर्छन् हरेक विपत्ति हरेक भ्रमण पश्चात सरकार प्रतिवेदन संसदमा प्रस्तुत गर्छ मन्त्री र मन्त्री आकाङ्क्षीहरू हुन्छ भने निर्लज्ज डकार्छन् र फेरि अर्को प्रतिवेदन लेख्ने वैधानिकता माग्छन् मेरो सरकार प्रतिवेदन प्रेमी सरकार प्रतिवेदन लेख्छ प्रतिवेदन बुझाउँछ थाहा छैन के खान प्रतिवेदन लेख्छ थाहा छैन के खाएर प्रतिवेदन लेख्छ तर मेरो सरकार निरन्तर प्रतिवेदन लेखिरहेछ हरेक साल बाढी आउँछ सरकार प्रतिवेदन लेख्छ हरेक साल पहिरो जान्छ सरकार प्रतिवेदन फेरि लेख्छ वा क्या गजब प्रतिवेदन प्रेमी सरकार त्यसैले त प्रतिवेदन नै प्रतिवेदनमा भेटिन्छ मेरो सरकार त्यसैले त बाढी पीडित पहिरो पीडित भन्दैछन् अन्नको काल सरकार तँलाई धिक्कार धन्यवाद माननीय सभामुख महोदय हामी कोभिडको क्रममा छौँ र अझै अर्को विपत्ति आइलागेको छ र यस दुःखद घडीमा यहाँ धेरै कुराहरू उठिसकेका छन् र यो दुःखद घडीमा एउटा म सुखद खबरबाट म आफ्नो भनाइ राख्ने अनुमति चाहन्छु विपत्तिमा सधैँ हामीलाई साथ सहयोग दिँदै आइरहेको चिनको चिनिया कम्युनिस्ट पार्टीले हिजो जुलाई 1 को दिनमा 100 वर्षको वर्षगाँठ मनायो थियानमेन स्क्वायरमा अत्यन्त उल्लासका साथ चिनिया कम्युनिस्ट पार्टीले 100 वर्ष पुगेको घोषणा गर्यो र सिङ्गो चिनलाई गरिबी मुक्त र मध्यम आयको देशको रूपमा घोषणा गर्यो चिनिया राष्ट्रपति सी जिनपिङले र हामीलाई थाहा छ पछिल्लो समय 10 करोड चिनिया जनतालाई गरिबीबाट मुक्त गरेर चिनले 100 वर्ष चिनिया कम्युनिस्ट पार्टी 100 वर्ष पुगेको अवसरमा चिनलाई आर्थिक रूपमा अगाडि बढाउने र मध्यम आय भएको देशमा रूपान्तरण गर्ने भनेर बाचा केही समय अगाडि गरेको थियो र आज हिजो घोषणा भयो र चिनिया कम्युनिस्ट पार्टीको 100 वर्ष मनाउने क्रम अझै जारी छ र यो पहिलो शतवार्षिकी लक्ष्य हासिल गरेकोमा दुनियाँका सम्पूर्ण राजनीतिक पार्टीहरू र जनताले चिनिया सरकारलाई चिनिया जनतालाई चिनिया कम्युनिस्ट पार्टीलाई बधाई दिँदैछ यस सभाहलबाट यो सदन गरिमामय सदनबाट पनि चिन सरकार चिनिया कम्युनिस्ट पार्टी र चिनिया जनतालाई हार्दिकतापूर्वक बधाई तथा शुभकामना हामी अर्पण गर्दछौँ त्यो सन्देश हामी पठाउन चाहन्छौँ र साथसाथै दोस्रो शतवार्षिकी भन्नाले दुई शतवार्षिकी लक्ष्य भन्नाले अर्को सन् 2049 सिङ्गो चिनलाई एउटा सुसंस्कृत समाजवादी आधुनिक समाजमा रूपान्तरण गर्ने भन्ने लक्ष्य राखेको छ र त्यो लक्ष्य पनि पूर्वनिर्धारित समयभन्दा अगाडि नै हासिल हुनेमा विश्वका जनता विश्वस्त छन् हामी पनि त्यो विश्वास यो सदनबाट पनि व्यक्त गर्न चाहन्छौँ र साथसाथै हामीलाई थाहा छ आजभन्दा 30 वर्ष अगाडि इतिहासको अन्त्यको घोषणा गरिएको थियो अर्थात् अब समाजवाद आउटडेटेड भयो अब समाजवाद लागू हुन सम्भव छैन समाजवादी विचार मार्क्सवादी विचारको अन्त्य भयो भनेर पुँजीवादीहरू पुँजीपति वर्गका चिन्तकहरू राजनीतिक चिन्तकहरूले हर्षोल्लास मनाएका थिए 30 वर्षपछि आज समाजवादले नयाँ सफलता हासिल गर्दै विश्वलाई अझ समाजवाद जिउँदो जाग्दो छ मार्क्सवाद नयाँ जोस जागरका साथ अगाडि बढ्दैछ पुँजीपति वर्गको तानाशाही व्यवस्था पुँजीपति वर्गको शोषणमा आधारित व्यवस्था अब आउटडेटेड भयो भनेर हिजो फेरि घोषणा भएको हामी अनुभव गर्दैछौँ यस आधारमा हामीले यो सुखद खबर भन्दैछौँ यस आधारमा हामीले गौरवका साथ अझ मार्क्सवादी झन्डालाई इमान्दारीपूर्वक समाजवादको निम्ति रक्षाको निम्ति हिजो रक्षात्मक पङ्क्तिमा पुगेको समाजवादको झन्डालाई इमान्दारीपूर्वक क्रान्तिकारी भावनाका साथ अझ अगाडि फैलाउनु पर्ने बढाउनु पर्ने र नेपाली जनताको व्यापक कामदार जनताको सेवा गर्नुपर्ने र त्यसबारेमा हामी प्रतिबद्ध भएर अगाडि बढ्नुपर्ने आवश्यकता छ र यसको अपेक्षा नेपाली कामदार जनता यो खोपको अभावमा बाँचिरहेका विपत्तिमा बाँचिरहेका जनताले समाजवादको रसास्वादन गर्न पाउने त्यो पर्खाइमा बसिरहेको पनि हामी अनुरोध गर्न चाहन्छौँ साथसाथै यतिखेर वेस्ट मिनिस्टर प्रणाली
पद्धति अब आउटडेटेड भयो, अब चीन को जस्तो समाजवादी शैलीलाई अगाडि बढाउनु पर्छ भनेर जनता, नेपाली जनता र विश्वका कामदार जनता छलफल गर्दै छन्, बहस गर्दै छन्। यो पनि एउटा हर्षको विषय हो। र यतिखेर म अर्को प्रसंग जोड्छु। यतिखेर सिन्धुपाल्चोकको हामी सिन्धुपाल्चोक र अन्य जिल्लामा यो प्रदेश मात्र होइन सिङ्गो देशमा गइरहेको बाढी पहिरो आदिमा आदिको विषयमा छलफल गर्दैछौँ, त्यसको पीडामा छौँ र ती जनताप्रति यो सदनबाट नेपाल मजदुर किसान पार्टीको तर्फबाट पनि हामी सहानुभूति व्यक्त गर्दछौँ र साथसाथै छिटोभन्दा छिटो बागमती प्रदेश सरकारलाई पनि हेटौडामा होइन हेलम्बुमा पुगोस्, छिटोभन्दा छिटो आफ्नो उपस्थिति जनाओस् भनेर हामी माग गर्दछौँ। वास्तवमा जनताको निम्ति सरकार चाहिने भनेको विपत्तिमा हो, आपद विपत्तमा हो। अरू बेला त हामी स्वाभाविक रूपमा सरल जनता आफ्नो जीवन बाँच्छौँ र यस्तो घडीमा जनतालाई ढाडस दिनको निम्ति, जनतालाई सान्त्वना दिनको निम्ति, जनतालाई साथ समर्थन सहयोग जनाउनुको निम्ति तत्परता तयारी र तुरुन्त त्यसको निम्ति शीघ्र माग हाम्रो पार्टीको तर्फबाट दलको तर्फबाट पनि हामी गर्न चाहन्छौँ। र यतिखेर भौतिक संरचनाको निर्माणको विषयमा अब प्राविधिकहरूसँग, भूगर्भविदहरूसँग, भूगर्भशास्त्रीहरूसँग हामीले छलफल चलाउने कि नचलाउने? हरेक वर्ष बाढी आयो पहिरो आयो भनेर हामीले खालि छलफल चिन्तन मनन मात्र गर्ने कि दीर्घकालीन रूपमा अगाडि बढ्ने? यस विषयमा पनि यस्ता घटनाहरू आगामी दिनमा नदोहोरियोस् भन्नका लागि सरकार सचेत बनोस् भन्ने म अनुरोध गर्न चाहन्छु। र म केही लाइन म सुनाउने अनुमति चाहन्छु, यसलाई कविता भनौँ या के भनौँ। गाउँमा पहिरो जान्छ मानिस घर गाई वस्तु पहिरोले पुर्छ, मन्त्री र मन्त्रीहरू पजेरोमा अवलोकन भ्रमणमा जान्छन्, फर्केर आई मोटो प्रतिवेदन तयार गर्छन्। बाढीले बस्ती डुबाउँछ, बाढीले बस्ती बगाउँछ, मन्त्री र मन्त्रीहरू हेलिकप्टरमा अवलोकन भ्रमणमा जान्छन्, फर्केर आई मोटो प्रतिवेदन तयार गर्छन्। हावाहुरीले वितण्ड मचाउँछ, हावाहुरीले पुल उडाउँछ, एक बथान मन्त्री र मन्त्रीहरू अवलोकन भ्रमणमा जान्छन्, फर्केर आई मोटो प्रतिवेदन तयार गर्छन्। हरेक विपत्ति हरेक भ्रमण पश्चात सरकार प्रतिवेदन संसदमा प्रस्तुत गर्छ, मन्त्री र मन्त्री आकाङ्क्षीहरू हुन्छ भने निर्लज्ज डकार्छन् र फेरि अर्को प्रतिवेदन लेख्ने वैधानिकता माग्छन्। मेरो सरकार प्रतिवेदन प्रेमी सरकार, प्रतिवेदन लेख्छ, प्रतिवेदन बुझाउँछ, थाहा छैन के खान प्रतिवेदन लेख्छ, थाहा छैन के खाएर प्रतिवेदन लेख्छ, तर मेरो सरकार निरन्तर प्रतिवेदन लेखिरहेछ। हरेक साल बाढी आउँछ, सरकार प्रतिवेदन लेख्छ, हरेक साल पहिरो जान्छ, सरकार प्रतिवेदन फेरि लेख्छ। वा क्या गजब प्रतिवेदन प्रेमी सरकार, त्यसैले त प्रतिवेदन नै प्रतिवेदनमा भेटिन्छ मेरो सरकार, त्यसैले त बाढी पीडित पहिरो पीडित भन्दैछन्, अन्नको काल सरकार तँलाई धिक्कार। धन्यवाद।